नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र सांकेतिक करमा हुनुहुन्छ दोबासे रथी बस्नेत। कुपोषणले थलिएको कर्णालीमा कुहिएको चामल, केन्द्रीय गोदामबाटै बिक्री गर्न रोक लगाइएको गुणस्तरहीन चामल कसरी पुग्यो सुर्खेत। कर्णालीलाई कुहिएको चामल खुवाउने कोही कसैको नियत हो या भुलचुक। आजको समाचारमा एमालेको अडानले अनिर्णयको बन्दी बनेको लुम्बिनी प्रदेशसभाको बैठक र सुदूरपश्चिममा प्रभावकारी हुन नसकेको स्वास्थ्य बीमाको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। पटक पटक स्थगित हुँदै आएको लुम्बिनी प्रदेशसभाको आजको बैठक पनि बस्न सकेन। सभाको सम्पूर्ण कार्यसूची प्रभावित। अर्को बैठक असोज 13 गते बस्ने। सुर्खेतको खाद्य कम्पनीमा 2000 क्विन्टल चामल गुणस्तरहीन। एक डिपार्टमेन्टबाट 26,000 मूल्य बराबरको गुणस्तरहीन काजु बरामद। नागरिक उपचार सहजको लागि सरकारबाट स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन। सुदूरपश्चिममा भने कार्यक्रम प्रभावकारी नभएको गुनासो। कम आय भएका मुलुकलाई अमेरिकाले थप 50 करोड डोज कोरोना खोप दिने। विश्वबाट महामारी अन्त्य गर्नु जरुरी रहेको बाइडेनको भनाई। र एसियन कप छनौटबाट बाहिरिएको नेपाली महिला फुटबल टोली उज्बेकिस्तानबाट स्वदेश फिर्ता। एन्फाद्वारा टोलीलाई स्वागत। समाचार अब विस्तारमा। नेकपा एमालेको अवरोधका कारण पटक पटक स्थगित हुँदै आएको लुम्बिनी प्रदेशसभा बैठक आज पनि बस्न सकेन। आजको लागि तय भएको प्रदेशसभा बैठक असोज 13 गते बुधबार दिउँसो 1 बजेसम्मको लागि स्थगित भएको छ। नयाँ सरकार गठन भएपछि सुरु गर्न खोजिएको प्रदेशसभाको बैठकले पूर्णता नपाउँदा प्रदेशसभाको कार्यसूची प्रभावित हुँदै आएको छ। लुम्बिनी प्रदेशसभाको आज बोलाइएको बैठक पनि सूचना टाँसेर स्थगित भएको छ। बैठक बिहिबार दिउँसो 1 बजेका लागि तय भएको थियो। यो लुम्बिनी प्रदेशसभाको 9औं अधिवेशनको 6औं बैठक हो। तर एमालेले अवरुद्ध गर्ने चेतावनी दिएपछि बैठक स्थगित गरिएको हो। अर्को बैठक असोज 13 गते बुधबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुनद्वारा जारी सूचनामा उल्लेख छ। भदौ 1 गतेदेखि अवरुद्ध सदन प्रदेशसभा सचिवालयले सूचना टाँस गरेर स्थगित गरेको हो। नेकपा एमालेले कारबाही गरेका प्रदेशसभा सदस्य अजय शाही र विमला कुमारी खत्री ओलीलाई पदमुक्त गरेको सदनलाई जानकारी गराउन माग गर्दै प्रदेशसभा बैठक पहिलेदेखि नै अवरुद्ध गर्दै आएको छ। पार्टीले कारबाही गरेका 2 जना प्रदेशसभा सदस्यलाई पदमुक्त नगरेसम्म सदन चल्न नदिने एमालेको अडान छ। सदस्यताबाट निष्कासन गर्ने निर्णय गरेको थियो। त्यो निर्णयलाई चाहिँ हामीले सभामुखसम्म पार्टी केन्द्रीय अध्यक्ष केपी ओलीको केन्द्रीय कमिटीको निर्णयलाई हामी दर्ता गरेका थियौँ, बुझाएका थियौँ। तर प्रदेशसभाभित्र कोहीलाई एउटा कानुन, कोहीलाई अर्को कानुन। हिजो माओवादीको तर्फ निर्वाचित भएका मान्यहरूलाई चाहिँ चिठी आएको 2 मिनट पनि नरोकिकन हटाउने। तर आज हामीले चिठी बुझाउँदाखेरि नहटाउने जुन पक्षपातपूर्ण भेदभावपूर्ण जुन व्यवहार सभामुखबाट भएको छ त्यसको विरुद्धमा हामीले केही समयदेखि चाहिँ संसद अवरुद्ध गरिरहेका छौँ। यही अडानमा एमालेले निरन्तर प्रदेशसभा अवरुद्ध गर्दै आएको छ। तर यो विषय अदालतमा विचाराधीन छ। त्यसैले पनि एमालेले सदन रोकेको सत्तापक्ष भने असन्तुष्टि छ। होइन, सरकारले आफ्नो बजेटको तयारी गरिरहेछ। सरकार अहिले सदन खुलाउन उहाँहरूसँग घनीभूत वार्ता गर्न पनि हामी तयार छौँ र हामीले गरि पनि रहेछौँ। एउटा हदसम्म अदालतलाई पर्खिने कि तर मैले आशा गर्छु उहाँहरू पनि प्रतिपक्ष सदन भने प्रतिपक्षको हो र उहाँहरूले सदनलाई मर्यादित र राम्रो बनाउनको लागि र सुचार गर्नको लागि सहयोग गर्नुहुनेछ। भदौ 31 गतेदेखि नै प्रदेशसभा रोकेर कानुन निर्माणदेखि जनताका काममा अवरोध गरेको भन्दै सत्तापक्षले एमालेको व्यवहारप्रति सन्तुष्ट छैन। यस्तो कार्य सर्वोच्च र प्रदेशसभाको खिलाफमा भएको सत्तारूढ दलका नेताहरूले बताएका छन्। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सुर्खेत कार्यालयमा झण्डै 2000 क्विन्टल चामल गुणस्तरहीन रहेको भेटिएको छ। जिल्ला प्रशासन कार्यालय र खाद्य तथा गुणस्तर नियन्त्रण कार्यालयको संयुक्त टोलीले कम्पनीको प्रादेशिक गोदाममा अनुगमन गरी बिक्रीका लागि राखिएको 1975 क्विन्टल बासमती चामल बेच्न रोक लगाएको छ। चामल मध्ये 15 क्विन्टल चामल बिक्री भइसकेको पाइएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुख भेष बहादुर थापा
थापाले बताउनुभयो। काठमाडौँको थापाथली स्थित कम्पनीको गोदाममा रहेको कुहिएको चामललाई रिपोलिसिङ गरी सुर्खेत पठाइएको सूचना यसअघि नै सार्वजनिक भएको थियो। यो चामल सुर्खेतमा साउन 15 देखि भदौ 15 को बीचमा आएको थापाले बताउनु भएको छ। उहाँले अनुगमन गरी मुचुल्का उठाएर अर्को आदेश नहुन्जेलसम्मका लागि चामल बिक्री वितरणमा रोक लगाइएको पनि जानकारी दिनुभएको छ। यसैबीच जिल्ला संयुक्त बजार अनुगमन टोली सुर्खेतले वीरेन्द्रनगरमा रहेको गार्डन मार्ट डिपार्टमेन्टल स्टोरमा छापा मारेको छ। कमर्सियल वस्तु बिक्री भइरहेको गुनासो आएपछि अनुगमन गरेको टोलीले डिपार्टमेन्टल स्टोरबाट न्यून गुणस्तरको 16 पोका काजु बरामद गरेको छ। करिब 26,000 मूल्य बराबरको किरा परेका काजु बरामद गरी नष्ट गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुर्खेतका प्रमुख भेषबहादुर थापाले बताउनुभयो। चाडपर्वको मौका छोपेर व्यापारीले म्याद सकिएका र अखाद्य वस्तुको बिक्री वितरण गर्ने चर्को मूल्य असुल्ने गरेको पाइएको छ। यसरी गुणस्तरहीन सामग्री बिक्री वितरणमा रोक लगाउन के गर्न सकिन्छ भनेर आज हामीले दाङका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। सबभन्दा पहिला संविधान निकायले नियमित रूपमा यसको अनुगमन गर्न पर्यो। 1 नम्बरमा। 2 नम्बरमा उपभोक्ताले जागरण गर्न पर्यो। अनि यो दुवै चाहिँ उपभोक्ता र सम्बन्धित निकायहरू मिलेर गयौँ भने यो पर्वमा मात्रै तपाईँको देखाउने सरकारले देखाउने खाद्यान्न अब राम्रो उचित खाद्य जनतासँग हामीले पुर्याएका छौँ भने यो नाटक गर्नभन्दा पनि नियमित यसको अनुगमनै हो। र नियमित अनुगमनले मात्रै हाम्रो यो खाद्य मिलावट चाहिँ हट्न सक्छ। यो जब पर्व आउँछ त्यतिखेर चाहिँ अब यो अनुगमन गर्ने अनि त्यस पछाडि यो समिति चाहिँ सक्रिय हुन्छ क्या होइन। अघि पछि किन हुँदैन? अघि पछि पनि त सक्रिय हुनु पर्यो नि त। जस्तै उपभोक्ताहरू क्रियाशील हुनु पर्यो अनि त्यही सँगसँगै अनुगमन समिति पनि त्यही जिम्मेवारी बोधका साथ जानु पर्यो। कानुनको चाहिँ अलिक कडाले हुनुपर्छ जस्तो मलाई लाग्छ। अब जस्तै हजुर खाद्यान्नहरू मिसावट होइन जुन अब व्यापारीहरूलाई पनि एकदम मर्का परिरहेको अवस्था कस्तो छ भनेपछि बिचमा चाहिँ ल्याइदिने त्यो कुरालाई चाहिँ ल्याइसकेपछि चाहिँ जो छ गर्ने मान्छे ऊ चाहिँ उम्किने नगर्ने इमान्दारी साथ गरिरहने खाद्यान्न आफ्नो व्यवसाय गरिरहने मान्छेलाई चाहिँ अलिकति यस्तो छ भनेर चाहिँ अब त्यसलाई चाहिँ नराम्रो प्रभाव पार्ने गरिकन त्यस्तो प्रचारहरू गरिने खालको काम छ। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि कारबाहीको दायरामा जान नै जुन व्यापारीहरू हुन्छन् तिनीहरूले मिसावटमा चाहिँ रोक लगाउनुपर्छ जस्तो लाग्छ मलाई मेरो विचारमा है। अब बराबर त थाहा हुने कुरो हुँदैन यस सम्बन्धी सकभर चाहिँ व्यापारीहरू नै यसलाई नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ। उपभोक्ताहरू आफै सचेत हुनु पऱ्यो सबभन्दा पहिला। व्यवसायी साथीहरूले व्यावसायिक आचार संहिताभित्र रहेर वस्तु तथा सेवाको गुणस्तरीय सेवा प्रवाह गर्नुपर्छ भने अनुगमनको तर्फबाट हुन सक्ने सम्भावित कुराहरूलाई मध्यनजर राखेर खालि चाडपर्वको बेलामा मात्रै अनुगमन भन्दा अनुगमन हुन सक्ने र भइरहेका चिजहरूलाई दोषी उप कारबाही र राम्रो काम गर्नेलाई पुरस्कृत गर्न सक्यो भने यो नियन्त्रण हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। तर्फबाट पहिला त आफै पनि सजग हुनुपर्यो पब्लिकहरू के खाद्य पदार्थमा मिसावट छ कि छैन छ भन्ने सम्बन्धित निकायलाई कम्पनी गर्नु पर्यो र त्यसलाई नियन्त्रण गर्नमा सहयोग गर्नु। प्रशासनले नियमित रूपमा अनुगमन गर्नु पर्यो र मिसावट भेटिए बापत जरिमाना वा तुरुन्त कारबाही गरी नियमअनुसारको सजायको भागीदार बनाउनु पर्यो। चाडपर्व लक्षित जिल्ला प्रहरी कार्यालय डोटीले शान्ति सुरक्षा तथा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी कार्यक्रम गरेको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर मल्लले विशेष गरी दशैं तिहारमा विभिन्न व्यक्तिबाट आपराधिक क्रियाकलाप हुने भएकाले समयमा नै सबैलाई जानकारी गराउन जरुरी रहेको बताउनु भएको छ। उहाँले प्रहरी कार्यालयले यात्रु तथा अन्य मानिसलाई टेवा पुगोस् भन्ने उद्देश्यले जिल्लाका विभिन्न स्थानमा हेल्प डेस्क पनि स्थापना गरेको र त्यसबाट समस्यामा परेका जुनसुकै व्यक्तिले आवश्यक सहयोग लिन सक्ने जानकारी दिनुभएको छ।
वर्षमा 4 पटक रङ्ग फेर्ने सल्यानको कुपिण्डे ताल सङ्घीय सरकारले छनौट गरेको 100 पर्यटकीय गन्तव्यमा सूचीकृत बन्न सफल भएको छ। बनगाड कुपिण्डे नगरपालिकाले तालको विकासका लागि विस्तृत योजना बनाएको करिब 2 वर्ष भयो, तर काम सुरु भएको छैन। आज हामीले बनगाड कुपिण्डे नगरपालिकाका प्रमुख गोविन्द पुनलाई काम कहिले सुरु हुन्छ भनेर सोधेका छौँ। हेरौँ जवाब जनप्रतिनिधिको। नगरपालिकाबाट गराएको डिपिआरले संरचनाहरू सबै एउटा टुङ्गो लागिसकेको छ। टुङ्गो लागिकन 70% सङ्घीय सरकारले बेहोर्ने र 30% हामीले बेहोर्ने गरी 6 करोड 81 लाख रुपियाँ के अरे सङ्घीय सरकारबाट यो गयो। 77-78 को चाहिँ आर्थिक वर्ष 77-78 को बजेटमा पनि बजेट विनियोजन भइसकेको थियो। यो बजेट विनियोजन भइसकेपछि हामीले काम सुरु गर्ने भनेर त्यसलाई अन्तिम रूप दिने भनेर हाम्रो प्राविधिक जो कन्स्टिट्युएन्सीले डिपिआर गरेको छ त्यो डिपिआर गर्ने उसका प्राविधिकहरू गएर अन्तिम टुङ्गो लगाउँदा यहाँ के भयो भने सल्यान जिल्लाको वन डिभिजन कार्यालयका प्रमुख त्यसपछि प्रदेश वन मन्त्रालयको सचिव आइसकेपछि अब हाम्रो तपाईहरुको संयुक्त रूपमा तपाईहरुको डिपिआरले एउटा खालका कुन संरचना कहाँ कसरी बनाउने भन्ने कुराहरुको टुङ्गो लगाएको होला। हाम्रो पनि त्यो खालको चाहिँ उहरू प्राविधिकहरू छन्। हाम्रो तपाईको म्याच गर्ने गरी संयुक्त कार्यक्रम अगाडि लैजानुपर्छ भनेपछि हामीले त्यो कार्यक्रम टेन्डर गर्ने भनेर अन्तिम रूप दिने भनेर हामी हेर्न गएको बेला त्यति बेला रोकिसकेपछि यही बीचमा के भयो भनेपछि उले अख्तियारले चाहिँ कुनै पनि टेन्डर चाहिँ नगर्ने भनेर यो कोरोना चाहिँ भित्र लकडाउन भित्र कुनै पनि टेन्डर नगर्ने भनेर परिपत्र गरेको रहेछ। त्यो परिपत्रको आधारमा हाम्रो प्रमुख प्रशासकीय अधिकारीले चाहिँ टेन्डर गर्न मान्नु भएन। जस्तै कुपिण्डे तालको त कुरा यहाँले गर्नु भयो। कुपिण्डे ताल साथसाथै यहाँ बनगाड कुपिण्डे नगरपालिकाको 1500 को हस्पिटलको पनि चाहिँ कुरा थियो। 1 करोड रुपियाँ अहिले बजेट परेको र 18 करोडको त्यसको लागत इस्टिमेट थियो। त्यसपछि आउँदो दिने बहुवर्षमा चाहिँ पार्ने गरिकन सङ्घीय सरकारले त्यो बजेट विनियोजन गरिसकेको अवस्था थियो र यो अख्तियारको चाहिँ निर्देशन चिठीले गर्दा यो आर्थिक वर्षमा टेन्डर हुन सकेन। गयो आर्थिक वर्षमा अब यो आर्थिक वर्षमा हुने कुरामा चाहिँ हामी लागेका छौँ परिपत्र गरिसकेका छौँ र के हुन्छ त्यो टुङ्गो सङ्घीय सरकारको टुङ्गो नलागुन्जेल हामीले यी संरचनाहरू अगाडि बढाउने सक्ने अवस्थामा हामी छैनौँ। हाम्रो नगरपालिकाको आन्तरिक स्रोत र बजेटबाट त यो सम्भावना चाहिँ छैन, किनभने कुपिण्डे तालमा त्यो भएका करोडौँका चाहिँ संरचनाहरू चाहिँ बनाउनु पर्ने छ र सङ्घीय सरकारको त्यो बजेटको अस्ति अध्यादेशबाट जो बजेट ल्याइएको छ अहिले फेरि चाहिँ यो वर्तमान चाहिँ संयुक्त सरकार भइसकेपछि अध्यादेश मार्फत ल्याएका चाहिँ बजेट भएको बजेट विनियोजन गरी सबै योजनाहरू कटौती भएका छन् भन्ने गरिन्छ। जस्तै 114 वटा सडकैका चाहिँ बजेटहरू कटौती भयो भन्ने कुरा राष्ट्रिय स्तरका चाहिँ न्युजमा पनि आइरहेको अवस्था छ। र अब यो हाम्रो नगरपालिकाको कुपिण्डे तालको डिपिआर भइसकेपछि त्यहाँ संरचना बनाउने कुरा र बनगाड कुपिण्डे नगरपालिकाको 1500 को हस्पिटलको कुरा अहिलेसम्म चाहिँ अन्यालमै छ। हामीले परिपत्र सम्बन्धित कार्यालयलाई गरेका छौँ। अब माथिको टुङ्गो नलागुन्जेल हामी अहिले कुनै पनि कार्य अगाडि यो आर्थिक वर्षमा बढाउन सक्ने अवस्थामा छैनौँ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 1239 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,629 PCR परीक्षणमा 941 र 3,614 एन्टिजेन परीक्षणमा 298 जना गरी 1,239 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1,324 जना संक्रमण मुक्त भएका छन् भने 13 जनाको मृत्यु भएको छ। हाल देशभरि कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 20,743 रहेको छ, जसमध्ये 19,437 जना होम आइसोलेसनमा र 1,306 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कुनै पनि व्यक्ति पैसाको अभावले उपचारबाट वञ्चित हुन नपरोस् भनेर सरकारले स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको छ। तर सुदूरपश्चिममा भने कार्यक्रम प्रभावकारी हुन नसक्दा विपन्न नागरिकले लाभ लिन पनि सकेका छैनन्। आर्थिक अभावमा उपचार नपाएर अकालमा कसै नागरिकले ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले विक्रम सम्वत 2072 सालमा सरकारले स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको हो। तर कार्यक्रम सबै जनतासम्म पुग्न नसक्दा अझै प्रभावकारी बन्न नसकेको देखिएको छ। स्वास्थ्य बीमा बोर्ड कार्यालय सुदूरपश्चिम प्रदेशका अनुसार करिब 28 लाख जनसङ्ख्या रहेको सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य बीमा गर्नेको संख्या 3,78,957 जना रहेको छ। स्वास्थ्य बीमा बोर्ड शाखा कार्यालय सुदूरपश्चिम प्रदेशका प्रमुख जनक साउद पहिला भन्दा अहिले स्वास्थ्य बीमामा आबद्ध हुनेको संख्या चाहिँ अहिले बढेको प्रगतिमूलक नै देखिन्छ। हामीले सबै नेपाली नागरिक चाहिँ स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराउनु पर्ने हो र अहिले जुन सेवाप्रदायक संस्था छ उहाँहरूले उपचार लिने संस्थाहरू त्यो चाहिँ पहुँचमा छैन, टाढा टाढा रहेको छ र यो सम्बन्धी स्वास्थ्य बीमा सम्बन्धी पनि अलिकति जति हामीले चाहिँ उहाँहरूलाई चेतनामूलक कार्यक्रम गराउनु पर्ने हो त्यो चाहिँ उहाँहरूलेसम्म चाहिँ यो कार्यक्रम पुग्न सकेको छैन। सरकारले एक परिवारमा 5 जना सदस्य भएका परिवारले बीमा बापत प्रति वर्ष 3,500 रुपियाँ प्रिमियम बुझाउनु पर्ने मापदण्ड तोकेको छ। स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन बीमा साक्षरता कार्यक्रम सञ्चालन गर्न आवश्यक रहेको स्वास्थ्य बीमा बोर्ड शाखा कार्यालय सुदूरपश्चिम प्रदेशका प्रमुख साउदले बताउनु भएको छ। उहाँले स्वास्थ्य बीमाको बारेमा नागरिकलाई जानकारी गराउनका लागि आफूहरूले स्थानीय तहसँग समन्वय गरिरहेको बताउनु भएको छ। उहाँहरूलाई चाहिँ यो फाइदाको बारेमा चाहिँ हामीले चाहिँ विभिन्न अभियान मार्फत कार्यक्रम मार्फत चाहिँ उहाँलाई चाहिँ जानकारी गराएर यो कार्यक्रमलाई ग्रामीण लेभलसम्म पुर्याउने चाहिँ हामीले आगामी योजना चाहिँ बनाएका छौँ। स्वास्थ्य बीमाले विभिन्न नागरिकलाई उपचारमा निकै सहजता हुने गरेको छ। तर अधिकांश नागरिकलाई स्वास्थ्य बीमाको बारेमा स्पष्ट जानकारी र गाउँ गाउँमा स्वास्थ्य बीमाको लागि कार्यक्रम सञ्चालन गर्न नसक्दा लक्षित समुदायले यसको लाभ लिन नसकिरहेको कतिपय सर्वसाधारणले बताउनु भएको छ। यसतर्फ सरकारवाला निकायको ध्यान जान आवश्यक रहेको उहाँहरूको भनाइरहेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। प्रदेश अस्पताल सुर्खेतले लामो समयदेखि चिकित्सक र कर्मचारीको अभाव झेल्दै आएको छ। हरेक वर्ष नयाँ विशेषज्ञ सेवा थप गर्दै आएको प्रदेश अस्पतालले माग बमोजिम डाक्टर र कर्मचारी अझै पाउन पनि सकेको छैन। 325 जनाको दरबन्दी रहेको अस्पतालमा करारमा समेत गरी अहिले 188 जना मात्रै कार्यरत रहेका छन्। डाक्टरको संख्या अहिले थप भए पनि अन्य कर्मचारीको अभावले गर्दा सेवा चुस्त बनाउन समस्या भइरहेको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डम्बर खड्काले बताउनुभयो। अस्पतालमा डाक्टरको संख्या पुग्दो भए पनि नर्स, प्यारामेडिक्स, ल्याब, क्लिनिक, सवारी चालक लगायतको अभाव हुँदा बिरामीको उपचारमा समस्या भएको हो। अहिले अस्पतालमा स्थायीतर्फ 72, कासमा 2 र करारमा 114 जनाको कार्यरत रहेका छन् भने अस्पतालमा अहिले 65 डाक्टर कार्यरत रहेका छन्। तर उपसचिव र अधिकृत तहका 2 अस्पताल व्यवस्थापक पद पूर्ति नहुँदा व्यवस्थापनमा समस्या भइरहेको जनाइएको छ। गुल्मीमा बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई पठन पाठन गराउने उद्देश्यले निर्माण हुन थालेको भवन अलपत्र परेको छ। भवन निर्माण सुरु भएको लामो समय भए पनि आर्थिक अभावका कारण भवन अलपत्र परेको हो। गुल्मी जिल्लामा 2064 सालमा 7 लाख रुपियाँमा करिब 4.5 आना जग्गा खरिद गरी 2071 सालबाट बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई पठन पाठन भवन निर्माण गर्न थालिएको थियो। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 9 मा रहेको बौद्धिक अपाङ्गता अभिभावकत्व सङ्घले निर्माण गर्न लागेको भवन आर्थिक अभावका कारण पूरा हुन नसकेको हो। 3 तला सहितको भवन रकम अभाव भएका कारण 2 तला मात्र बनाउन सकिएको सङ्घका अध्यक्ष ईश्वरी प्रसाद पौडेल
पौडेलले बताउनुभयो। बौद्धिक अपाङ्गका भएका बच्चाहरूका लागि डे केयर सेन्टर साथै पुनर्स्थापना केन्द्रको सोच लिएर यसको स्थापना भएको हो र यसको स्थापना भएर हालसम्म यो बन्ने क्रममै छ र यो सञ्चालनमा ल्याउनको लागि आर्थिक स्रोतको अभावमा हामीले सञ्चालनमा ल्याउन सकेका छैनौँ। 2 तला भवन मात्रै बनेपछि भवनभित्रका फर्निचर तथा अन्य कार्य व्यवस्थापन गर्न नसकिएको सङ्घले जनाएको छ। 2071 सालबाट हालसम्म शहरी विकास कार्यालय पाल्पा, शान्ति तथा पुनर्निर्माण मन्त्रालय, जिल्ला विकास समिति, संसद विकास कोष र रेसुङ्गा नगरपालिकाबाट विभिन्न चरण गरी 39,09,315 रुपियाँ प्राप्त भएको सङ्घले जनाएको छ। 3 वर्ष पहिले गुल्मीमा 326 जना बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क रहेको छ। भवन निर्माण कार्य सकिएपछि बौद्धिक अपाङ्गता भएका 15 जना र पुनर्स्थापना केन्द्रमा 15 जना गरी कुल 30 जनाको क्षमता रहेको सङ्घले जनाएको छ। जिल्लामा बौद्धिक अपाङ्गता भएका 10 जना र अन्य फरक क्षमता भएका 22 गरी 32 जनालाई उपल्लो तम्घास माध्यमिक विद्यालयले आवास सहितको व्यवस्था गरी पठन पाठन गराउँदै आएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। सल्यानका 2 विद्यालयमा हावाहुरीले छाना उडाएको 6 महिना बितिसक्दा समेत मर्मत हुन सकेको छैन। बनगाडको पिण्डिया नगरपालिका 1 र कालीमाटी गाउँपालिका 4 मा रहेका प्राथमिक विद्यालयका छाना मर्मत नहुँदा पढाइमा समस्या भएको हो। बनगाडको पिण्डियाको भैरवी निम्न माध्यमिक विद्यालयको छाना 2077 चैत्रमा आएको हावाहुरीले छाना उडाएको थियो। विद्यालयको आन्तरिक स्रोत नभएको र हावाले छाना उडाएको भवन नै जीर्ण भएकाले मर्मत भन्दा नयाँ भवनको लागि प्रयास गरे पनि बनाउन नसकेको प्रधानाध्यापक रामप्रसाद शर्माले बताउनुभयो। यस्तै कालीमाटीको जनचेतना प्राथमिक विद्यालयको छाना गएको जेठमा हावाहुरीले उडाएर 2 कोठे भवन कामै नलाग्ने भएको छ। 2 कोठे भवनको छाना मर्मतको लागि गाउँपालिकामा पत्र पठाए पनि मर्मतको काम अघि नबढेको प्रधानाध्यापक हेमलाल भण्डारीले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईको दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। यस वर्षको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार नेपाल टेलिभिजनका कपिलवस्तु संवाददाता वासुदेव वर्माले प्राप्त गर्नुभएको छ। नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखामा स्थापना भएको 51,000 रुपियाँको पुरस्कार आज प्रधानमन्त्री शेरबहादुर देउवाले संवाददाता वर्मालाई प्रदान गर्नुभएको छ। वर्माले कोभिडको महामारीमा अस्पतालले प्रदान गरेको उपचार सम्बन्धी रिपोर्ट तयार पार्नु भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले कोरोना भाइरस विरुद्धको खोप उत्पादन गरिरहेको फाइजरको 50 करोड डोज खोप अनुदानमा कमजोर आय भएका मुलुकलाई दिने भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले विश्वका 100 मुलुकलाई खोप अनुदानमा दिन लागेको बताउनु भएको छ। अमेरिकाले 1 अर्ब 10 करोड डोज कोरोना खोप अनुदानमा वितरण गर्ने योजना बनाएको छ। उसले यसअघि नै करिब 16 करोड डोज खोप वितरण गरिसकेको छ। यस वर्षको अन्तिमसम्ममा करिब 20 करोड डोज कोरोना खोप वितरणको लागि पठाउन सक्ने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले संयुक्त राष्ट्रसङ्घको महासभामा बोल्दै विश्वका सबै स्थानमा कोरोना महामारीको अन्त्य गर्न जरुरी रहेको बताउनुभयो।
नाइजेरियाको एक उत्तरी प्रान्तमा गएको मार्च महिनादेखि सुरु भएको हैजाको प्रकोपका कारण कम्तीमा पनि 329 जनाको मृत्यु भएको छ। नाइजेरियाको उत्तरी कानो राज्यमा हैजाबाट 329 व्यक्तिको ज्यान गएको जनाइएको छ। सो राज्यका स्वास्थ्य अधिकारीले कम्तीमा पनि 44 स्थानीय तहमा हैजाको प्रकोप फैलिएको बताएका छन्। अझै कयौं बिरामी परेका छन्। स्थानीय निकायहरूमा 11,115 जनामा हैजा फैलिएको आशंका गरेर परीक्षण समेत गरिएको थियो। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुन चाँदीको मूल्य घटेको छ। आज छापामाल सुन 500 रुपैयाँले घटेर प्रति तोला 89,600 रुपैयाँमा कारोबार भएको छ। हिजो छापामाल सुन प्रति तोला 90,100 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुन पनि 500 रुपैयाँले नै घटेर प्रति तोला 89,150 रुपैयाँमा कारोबार भएको छ। आज चाँदी 1,155 रुपैयाँ कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब खेलकुद समाचार। एएफसी महिला एसियन कप 2022 छनौटका लागि उज्बेकिस्तान गएको नेपाली राष्ट्रिय महिला फुटबल टोली आज बिहान स्वदेश फर्किएको छ। नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीले स्वागत गरेका थिए। समूह एफको नेपाल समूह चरणबाट बाहिरिएको थियो। दोस्रो खेलमा गत मंगलबार हङकङसँग गोल रहित बराबरीमा रोकिएपछि नेपाल समूह चरणबाट बाहिरिएको हो। नेपालले छनौटमा 2 खेलमा 1 अङ्क जोड्यो। पहिलो खेलमा नेपाल फिलिपिन्ससँग 2-1 गोल अन्तरले पराजित भएको थियो। यस समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्न पाउने भएको छ। एसियन कप जनवरी 20 देखि फेब्रुअरी 6 सम्म हुनेछ। अब मौसम। देशभर आंशिकदेखि सामान्य बदली रहेकै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रही थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पटक पटक स्थगित हुँदै आएको लुम्बिनी प्रदेश सभाको आजको बैठक पनि बस्न सकेन। सभाको सम्पूर्ण कार्यसूची प्रभावित। अर्को बैठक असोज 13 गते बस्ने। सुर्खेतको खाद्य कम्पनीमा 2000 क्विन्टल चामल गुणस्तरहीन। एक डिपार्टमेन्टबाट 26,000 मूल्य बराबरको गुणस्तरहीन काजु बरामद। नागरिक उपचारको सहजको लागि सरकारबाट स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन। सुदूरपश्चिममा पनि कार्यक्रम प्रभावकारी नभएको गुनासो। कम आय भएका मुलुकलाई अमेरिकाले थप 50 करोड डोज कोरोना खोप दिने। विश्वबाट महामारी अन्त्य गर्नु जरुरी रहेको बाइडेनको भनाई। र एसियन कप छनौटबाट बाहिरिएको नेपाली महिला फुटबल टोली उज्बेकिस्तानबाट स्वदेश फिर्ता। एन्फाद्वारा टोलीलाई स्वागत। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।